हेलो स्टुडेन्ट्स एन्ड वेलकम टु एन टाइम क्लास। आजको भिडियो चाहिँ हामी स्कोर 70 प्लस सिरिजको कोअर्डिनेट इन स्पेसको जुन डाइरेक्सन कोसाइन र डाइरेक्सन रेसियोवाला क्वेसनहरू छ त्यो चाहिँ गर्नेछौँ। र अब हाम्रो सेकेन्ड पार्टमा चाहिँ हामी प्लेनको बारेमा गर्नेछौँ। डाइरेक्सन कोसाइन र डाइरेक्सन रेसियोबाट मोस्टली सबभन्दा बढी चाहिँ 2 मार्क्सको सोधे पाइन्छ। यदि मोडलहरू हेर्ने हो भनेदेखि 2 मार्क्समा चाहिँ सोधेको पाइन्छ भने प्लेनलाई चाहिँ 4 मार्क्समा सोधेको पाइन्छ। त्यसो भए टोटल कोअर्डिनेट इन स्पेसबाट चाहिँ हामीलाई एक्जाममा 6 मार्क्समा सोधिरहेको हुन्छ यदि नर्मल मोडल छ भनेदेखि, है त। कोअर्डिनेट इन स्पेसको डाइरेक्सन कोसाइनहरूको बारेमा र डाइरेक्सन रेसियोहरूको बारेमा। डाइरेक्सन कोसाइनलाई चाहिँ हामीले एल, एम र एमले डिनोट गरे हुन्छ भनेदेखि डाइरेक्सन रेसियोलाई चाहिँ हामीले ए, बी र सीले डिनोट गरे हुन्छ। र तिनीहरूको एंगल पत्ता लगाउने फर्मुला भनेको चाहिँ cos थीटाले पत्ता लगाइन्छ। सो cos थीटा बराबर प्लस माइनस L1 L2 M1 M2 L1 L2। यो चाहिँ डाइरेक्सन कोसाइन दिया बेला र डाइरेक्सन रेसियो दिया बेलामा चाहिँ यो भयो है त फर्मुला। त्यसैगरी परपेन्डिकुलर देखाउनु पर्यो भनेदेखि चाहिँ यो यसरी देखाइन्छ हामीले डाइरेक्सन कोसाइन र डाइरेक्सन रेसियोको। भने प्यारेललको चाहिँ डिफरेन्ट हुन्छ, यस्तो खालको हो प्यारेललको चाहिँ। यहाँनिर चाहिँ 1 हुन्छ भनेदेखि यहाँनिर त कम्प्लिटली अपोजिट चीज भयो। अब एल कसरी निकाल्छ भन्दाखेरि ए बाइ आर गरेर। ए भनेको के हो त हाम्रो डाइरेक्सन रेसियो हो र आर भनेको चाहिँ हो हाम्रो यो सबै डाइरेक्सन रेसियोहरूको स्क्वायर गरेर प्लस गर्ने अनि त्यसको पनि रुट गर्ने। एल, एम र एम त्यसरी पत्ता लगाइन्छ भने ए, बी र सी चाहिँ कसरी पत्ता लगाउँछ भन्दाखेरि सधैँ डाइरेक्सन रेसियो चाहिँ हाम्रो दुईटा पोइन्टको गरिन्छ। त्यही भएर x2 माइनस x1 चाहिँ हाम्रो डाइरेक्सन रेसियो हो। y2 माइनस y1 भने चाहिँ अर्को डाइरेक्सन रेसियो। z2 माइनस z1 भने चाहिँ अर्को डाइरेक्सन रेसियो। यो भयो सिम्पल फर्मुलाको कुरा। त्यसपछि अर्को चीज याद गर्नुपर्छ हामीले यो कोअर्डिनेटहरू। यदि xy प्लेन दिया है भने x र y लेख्ने अनि z चाहिँ 0 लेख्ने। y एक्सिस दिया है भनेदेखि y लेख्ने अनि बाँकी दुईटै 0 हुन्छ। सो यो चाहिँ हाम्रो प्लेन र पोइन्टमा के हुन्छ कोअर्डिनेट भनेर आफैले थाहा पाउनुपर्छ। त्यसपछि आउँछ हाम्रो नर्मल टाइप अफ फर्मुला। सो जस्तै कि यहाँ के छ डिस्टेन्सको फर्मुला छ। यसमा के डिफरेन्स हुन्छ भन्दाखेरि लास्टमा यही एउटा थपिन्छ क्या। सबै फर्मुलामा सबै हाम्रो 2 पोइन्ट फर्मुलाहरू हुन्छ नि हो त्यो सबैमा चाहिँ एउटा थपिन्छ। त्यति हो डिफरेन्स भनेको यसको चाहिँ। र यो गर्नलाई पनि सजिलो हो है त। डिस्टेन्स पत्ता लगाउने भन्छ पहिला हामीले के गर्थ्यो दुईटा गर्थ्यो, अब एउटा थप्दियो सक्यो, त्यति त हो। त्यसैगरी सेक्सनमा पनि सेम चीज हो, दुईटा गर्थ्यो अहिले एउटा थप्दियो। एक्सटर्नल र इन्टर्नल भयो है यो। अब त्यसपछि अर्को छ सेन्ट्रोइड अफ ट्रायंगल। सेन्ट्रोइड अफ ट्रायंगल अनि के गर्थ्यो हामीले दुईटा गर्थ्यो, अहिले फेरि एउटा थप्दियो। सो फर्मुला सबै अगाडिकै हो र जम्मा एउटा थप्दिने हो। त्यही भएर मैले चाहिँ कम्प्लिटली दिएको पनि छैन र एक्जाम्पल नै गरे छैन। किनकि इट इज भेरी इजी क्या। र त्यो बाहेक अरू क्वेसनहरू छ क्या मसँग जुन चाहिँ अलिकति हार्ड हुनसक्छ। सो त्यो क्वेसनहरू हेरौँ है त। If L, M and R the direction cosine of a line, then prove that sin square alpha plus sin square beta plus sin square gamma बराबर 2। यो आउँछ हाम्रो 2 मार्क्सको लागि। So let alpha beta gamma be angle made by the straight line with positive coordinate axis. Then cos alpha, cos beta and cos gamma are direction cosines। यो पोइन्टहरू चाहिँ लेख्नु पर्यो आफैले हैन पढेर। र त्यसपछि हामीले के गरे है pxyz माने है ओके। अनि o र p जोइन गरे है यहाँनिर है फिगरी o र p जोइन गरे है। त्यसपछि हामीले pm चाहिँ यहाँनिर उ गरे है परपेन्डिकुलर बना है र om चाहिँ हाम्रो के हुने भयो y हुने भयो किनकि xyz छ नि त यहाँ y हुने भयो ओके। र कोअर्डिनेट इन स्पेस भन्यो भनेदेखि
हामीले 2D सम्झिने हैन फिगर सधैँ x y र z छ नि यसको मिनिङ हामीले चाहिँ एउटा लाइक रुम सोच्ने रुमको एउटा कर्नर सोच्ने अनि रुमको एउटा कर्नरबाट लाइन आउँछन् तीनटा हो त्यो हो हाम्रो x y र z र अब पोइन्ट चाहिँ हाम्रो स्पेस भनेको यहाँ बिचमा जहाँ पनि हुन सक्छ तर भित्तामा टाँसेको चाहिँ हैन बिचमा सो त्यो बिचमा भएकोले जता पनि परपेन्डिकुलर बनाउन सक्छ यदि हेर्ने हो भनेदेखि त्यो बिचको पोइन्टले चाहिँ हाम्रो x मा नि परपेन्डिकुलर बनाउन सक्छ y मा नि परपेन्डिकुलर बनाउन सक्छ z मा नि परपेन्डिकुलर बनाउन सक्छ सो त्यो चाहिँ इमेजिन गर्न सक्नु पर्यो है अब OP को हामीले डिस्टेन्स पत्ता लगाएको हो यो O भनेको 0 0 0 हो भनेदेखि P भने XYZ हो त्यही भएर यो निकाल्यो र हामीले यसलाई चाहिँ R सपोज गर्यो त्यसपछि राइट एंगल ट्रायंगल हो यो सो राइट एंगल ट्रायंगलमा cos बीटा लगाइदियो भने OM/OP आयो त्यो भने Y/R आयो र cos बीटा भनेको हामीले यहाँ के लेखेर रहेछ M लेखेर रहेछ किनकि अघि हामीले मानेको थियो माथिपट्टि त्यसरी नै हामीले के गर्ने अब परपेन्डिकुलर तान्ने x सँग र z सँग परपेन्डिकुलर तान्ने यहाँ देखाउनु पर्दैन तान्ने हैन अनि त्यसपछि l र n पत्ता लगाउँछ के 2 मार्क्स को हो नि त त्यही भएर हामीले सबै देखाउनु पर्दैन के र l भनेको यो आयो m भने यो आयो अनि n भने यो आयो नि त z/r त्यस्तै गरी स्क्वायरिङ एन्ड एडिङ अब स्क्वायर गरेर जोड्दिनु चाहिँ भनेको l स्क्वायर m स्क्वायर n स्क्वायर अनि बराबर यतापट्टिको अब चाहिँ के हुन्छ यति भाग चाहिँ हाम्रो के हुन्छ 1 हुन्छ है र l स्क्वायर m स्क्वायर n स्क्वायर बराबर 1 आउँछ यो त केबाट नि आउन सक्थ्यो हाम्रो परपेन्डिकुलरको फर्मुलाबाट आउन सक्थ्यो सो त्यसरी नै cos स्क्वायर अल्फा cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा हामीले भ्यालु इन्टरचेन्ज गर्दिएको र cos लाई के लेख्न मिल्छ 1 - sin स्क्वायर लेख्न मिल्छ त्यसरी नै sin स्क्वायर अल्फा sin स्क्वायर बीटा र sin स्क्वायर गामा बराबर टुक्रो पुल्छ अब कहिलेकाहीँ चाहिँ आएन भनेदेखि यति स्टेप मात्र गर्दा पनि हुन्छ यति स्टेप मात्र गर्यो भने पनि मार्क्स दिन सक्छ यदि आएन भनेदेखि आयो भने सबै स्टेप गर्ने आएन भनेदेखि चाहिँ यो cos बाट खोल्ने मात्र किनकि हामीले यहाँ के दिया है cos दिया है sin दिया हो sin दिया भए त मिल्दैन है र हामीलाई कहिलेकाहीँ चाहिँ cos बाट क्वेशन सोधेको भनेदेखि चाहिँ हामीले यति मात्र गर्दा नि हुन्छ क्या यदि हामीले डाइरेक्सन रेशियोको बारेमा कुरै गरे हैन र हामीलाई दिया बेला चाहिँ cos बाट दिया है भनेदेखि चाहिँ हामीले यति गर्न मिल्छ है द कोअर्डिनेट अफ PQRS B यो र यो हामीलाई चारवटा कोअर्डिनेट दिया छ रे रेस्पेक्टिभली फाइन्ड द प्रोजेक्सन अफ RS अन PQ सो यो प्रोजेक्सन वाला क्वेशन पनि हामीलाई सोधिरहेको हुन्छ भेक्टरमा पनि एउटा यस्तै सिमिलर केही थियो राइट र अब यसमा चाहिँ के होला त कसरी गर्ने होला फर्स्टमा डाइरेक्सन रेशियो पत्ता लगाउने डाइरेक्सन रेशियो दुईटाको हुन्छ भने थिए मैले सो लाइन को नि भयो RS को सो फर्स्टमा के छ R छ सेकेन्डमा छ S छ त्यही भएर 1 अगाडि 3 पछाडी ओके x2 - x1 हो नि त सो यति भ्यालु निकाल्यो फर्स्ट डाइरेक्सन रेशियोज देन सेकेन्ड चाहिँ हाम्रो के गर्यो PQ बाट निकाल्यो किनकि PQ को निकाल्नु हो र फाइनली चाहिँ हामीले R निकाल्ने PQ बाट PQ को डाइरेक्सन रेशियो युज गरेर R निकाल्यो ओके र PQ के डाइरेक्सन कोसाइन निकाल्ने यहाँ डाइरेक्सन कोसाइन भनेको थाहा होला नि हामीले के गरेर डाइरेक्सन रेशियो बाइ R गरेर निकालेको थियो जुन फर्मुला लेखेको थियो ओके त्यति गर्यो अब यस पछाडी प्रोजेक्सन को फर्मुला चाहिँ यो रहेछ ओके x1 - x2 l भनेको यो भनेको के हो x1 - x2 भनेको a पनि लेख्न मिल्छ हैन al bm + cn यो चाहिँ रहेछ हाम्रो प्रोजेक्सन को फर्मुला र अब यहाँ के चीज चाहिँ याद गर्नु पर्यो हामीले डाइरेक्सन यो डाइरेक्सन कोसाइन चाहिँ हामीले RS को लियो भने डाइरेक्सन उल्टो भने डाइरेक्सन रेशियो चाहिँ हामीले RS को लियो भनेदेखि डाइरेक्सन कोसाइन चाहिँ हामीले
PQ को लेख्यो। सो यसरी चाहिँ याद गर्नु पर्यो, जुन पछाडी छ त्यसको चाहिँ डाइरेक्सन कोसाइन निकाल्ने, जो अगाडि छ उसको चाहिँ डाइरेक्सन रेशियो युज गर्ने। ओके, अब प्रोजेक्सन अफ PQ अन RS भने भए चाहिँ उल्टो गर्नु पर्थ्यो। RS को चाहिँ डाइरेक्सन कोसाइन निकाल्थ्यो भने PQ को चाहिँ डाइरेक्सन रेशियो निकाल्थ्यो। सो यसरी आयो हाम्रो प्रोजेक्सन अफ RS अन PQ is 4/3 आयो। Find the acute angle between the lines whose direction ratio are 1, 1, 2, 3 अनि सरी -3, -4 र 1। यो चाहिँ हामीलाई के दियो, डाइरेक्सन रेशियो दियो। यो भनेको ABC दियो हैन त। सो फर्स्ट रेशियो छ हाम्रो A1 B1 C1 भन्ने, सेकेन्ड रेशियो चाहिँ A2 B2 C2 माने हामीले। यसबाट R र R निकाल्यो। ओके, किनकि cos थीटा को फर्मुला हामीले अघि नै लेखेको थियो। के लेखेको थियो, A1 A2 प्लस B1 B2 प्लस C1 C2 अनि रुट को भित्र A1 स्क्वायर प्लस B1 स्क्वायर C1 स्क्वायर लेख्नुको सट्टा R1 लेख्यो भने बुझिहाल्यो नि। सो यता नि R1 यता नि R2 लेख्दियो। त्यही भएर अगाडि नै पत्ता लाग्यो क्या। र अब यसलाई यतिसम्म गर्यो, त्यस पछाडि cosलाई उता लग्दाखेरि cos इन्भर्स हुन्छ र यति चाहिँ हाम्रो एन्सर आयो। यदि कसैलाई फर्दर गर्न मन छ भनेदेखि चाहिँ यसको अझै भ्यालु निकाल्दा हुन्छ क्याल्कुलेटरमा हानेर, नभए यति मात्र गर्दा पनि भयो है। Find the direction cosine of the line which is perpendicular to the line with direction cosine proportional to यति एन्ड यति भने। सो हामीलाई अब चाहिँ के दियो, डाइरेक्सन कोसाइन दियो हो। दुईटाको डाइरेक्सन कोसाइन दिया भनेदेखि अर्को एउटा लाइन छ अरे जुन पनि परपेन्डिकुलर नि हरे भने त्यसको चाहिँ डाइरेक्सन कोसाइन निकाल्नु पर्यो। यो क्वेशन कस्तो हो, यस्तो खालको लाइन छ अरे एउटा। ओके, र त्योसँग चाहिँ अर्को एउटा परपेन्डिकुलर लाइन छ अरे। सो यसको चाहिँ हामीले पत्ता लगाउनु पर्यो रे डाइरेक्सन कोसाइन जुन परपेन्डिकुलर भएको लाइनको, र सायद अर्को एउटा लाइन चाहिँ यहीँतिर होला है, यो परपेन्डिकुलर भएको। सो सिम्पली बुझौँ हैन, जो दुईटा लाइनसँग चाहिँ परपेन्डिकुलर छ अरे र परपेन्डिकुलरको बेलामा चाहिँ यो केस हुन्छ हामीलाई थाहा। ओके, र LM र N चाहिँ हामीले जुन परपेन्डिकुलर लाइन थियो त्यसको लागि मानौँ हामीले LM र N, र L1 L2 गर्थ्यो हामीले। सो यहाँनिर यो L2 पर्यो नि त अब, त्यही भएर 3L 1M 1N बराबर 0। त्यसरी नै योसँग पनि हाम्रो परपेन्डिकुलर छ, त्यही भएर सेम चीज गरेर इक्वेसन निकाल्यो। अब इक्वेसन निकालिसके पछाडि चाहिँ हामीले क्रस मल्टिप्लिकेसन रुल लाउनुपर्छ, र यो रुल कसरी लाउने हो यो चाहिँ बुझ्नुपर्छ है त। यो बुझ्नको लागि चाहिँ फर्स्टमा यहाँ L, M र N लेख्ने। किनकि यहाँनिर हामीलाई पत्ता लगाउने त्यही हो, L, M र N पत्ता लगाउने हो। अब यस पछाडि L को गर्नु हो भनेदेखि L को साइड छोपिदिने। L को साइड छोपे पछाडि यहाँनिर के बाँकी रह्यो, -1 2 1 र 4 सेम चीज लेख्दियो, र त्यसको यो के भन्छ डिटरमाइन फर्म म्याट्रिक्समा यो पढाएको थियो नि हो सेम चीज। अब त्यस पछाडि M को पत्ता लगाउनु छ भनेदेखि चाहिँ M को साइड छोप्दियो, र अब पछाडिबाट अगाडि आउने होइन कि यहाँबाट चाहिँ जाने 1/4 अनि पछाडि आऊ 3 बाइ -3 भयो। ओके, हामीले अगाडि बढ्दै गइराख के। अब त्यसरी नै फेरि N को चाहिँ पत्ता लगाउनु छ भनेदेखि N को साइड छोप्दियो, र हामीले के गरेको थियो अगाडिबाट गएको थियो नि त, त्यही भएर अब 3 बाट चाहिँ हुने भयो स्टार्ट। 3 र -3 -1 र 2। मोस्ट कन्फ्युजिङ भनेको चाहिँ यसमा हुने हो क्या धेरै चाहिँ। सो त्यो चीज चाहिँ ध्यान दिनु पर्यो है। हामीले डिटरमाइनको फर्मुला चाहिँ 4 × -1 -2 × 1 गरे हो है त। र L, M र N को हामीले रेशियो निकाल्यो। अब यो रेशियो निकालिसके पछाडि अरु केही सोच्नु पर्दैन, डाइरेक्ट रुटमा L स्क्वायर प्लस M स्क्वायर प्लस N स्क्वायर लेख्ने, र यतापट्टि जुन छ यसको पनि स्क्वायर लेख्ने। L को स्क्वायर गरे हो नि त, त्यही भएर तलको पनि स्क्वायर गर्ने। 2 स्क्वायर 5 स्क्वायर र -1 को स्क्वायर गर्ने र जोड दिने। सो यति गरिसके पछाडि चाहिँ 1/30 आउँदो रहेछ हाम्रो। र अब यो L/2 छ, सो 2 लाई माथि पठाइदियो भने L को भ्यालु आयो। M/5 छ, 5 लाई माथि पठाइदियो भने M को भ्यालु आयो। अनि -1 छ, -1 लाई यहाँ माथि पठाइदियो भने N को भ्यालु आयो।
सो यसरी हाम्रो डाइरेक्सन कोसाइनको भ्यालुहरु आयो। सो यसमा बुझ्नुपर्ने चाहिँ कहाँ भन्दाखेरि क्रस मल्टिप्लिकेसन गर्दा बिगार्नु चाहिँ भएन, अरु केही गाह्रो हुँदैन। सो 2 मार्क्स को क्वेशन हो के यिनीहरु चाहिँ। प्रुभ दैट द टू लाइन डाइरेक्सन कोसाइन गिवन बाइ LMN and LMNL आर परपेन्डिकुलर टु इच अदर। यो चाहिँ अलिकति 4 मार्क्स क्वेशन हुन सक्छ। सो यसको लागि के गर्ने, फर्स्ट पार्टबाट n को भ्यालु निकाल्ने र सेकेन्ड पार्ट जुन छ सेकेन्ड पार्टमा लगेर हाल्दिने। ओके, फर्स्ट पार्टको n को भ्यालु सेकेन्ड पार्टमा लगेर हाल्दिँदाखेरि यस्तो खालको इक्वेसन बनाउँदो रहेछ l र m को। र अब यसलाई के गर्दिने, फेरि m स्क्वायरले डिभाइड गर्दिने बोथ साइडमा। m स्क्वायरले डिभाइड गर्दाखेरि यहाँनिर l बाइ m आउँछ, l बाइ m को होल स्क्वायर आउँछ, यहाँनिर एउटा m काट्या भएर lm आउँछ, यहाँनिर हराउँछ। सो सबै l को टर्ममा आयो, हो कि हैन, l बाइ m को टर्ममा आयो भने पछाडी यतिलाई हामीले अब फ्याक्टराइज गर्दा नि हुन्छ र हामीले के गर्न मिल्छ अर्को भने क्वाड्रेटिक इक्वेसनको फर्ममा लेख्न पनि मिल्छ। ओके, सो जुन सजिलो लाग्छ त्यही तरिकाले गर्ने। मैले यहाँ क्वाड्रेटिक तरिकाले गरेर छु, क्वाड्रेटिकको फर्मुला लगाएर माइनस b प्लस माइनस रुट को भित्र b स्क्वायर माइनस 4ac अपना 2a फर्मुला चाहिँ। सो त्यसबाट हाम्रो कति आएछ, यहाँ -1/2 र -2 चाहिँ हाम्रो आएछ। दुईटा आउँछ किनकि यहाँनिर स्क्वायर छ। सो दुईटा आयो। अब L1/m1 भनेको चाहिँ के आयो हाम्रो, -1/2 आयो बराबर, सरी यो भनेको चाहिँ के हो, 1 लाई यता पठाइदियो र m लाई यता पठाइदियो भने L1/-1 भनेको चाहिँ m1/2 लेख्न मिल्छ। अब यस पछाडी के गरे हामीले, फ्रम इक्वेसन 1 लेखे। सो इक्वेसन 1 मा यतिलाई चाहिँ हामीले गामा माने है, यो पनि बिर्सिनु भएन। अब इक्वेसन 1 मा चाहिँ हामीले त्यही गामाले रिप्लेस गर्न खोजे है। ओके, सो m1 लाई चाहिँ 2 गामाले रिप्लेस गर्नु पर्यो, हो कि हैन। त्यसैले L1 लाई चाहिँ यो उता गए पछाडी माइनस गामाले रिप्लेस गर्नु पर्यो। यसरी हाम्रो n1 को भ्यालु पनि गामामा आउँछ र L2 m2 भनेको -2 आएको थियो। ओके, यसलाई पनि गामाको फर्ममा लेखेर इक्वेसनमा रिप्लेस गरेछ। सो यसरी n1 र n2 पनि गामाको फर्ममा आयो र एकचोटी यति सबै गामाको फर्ममा आइसके पछाडी हामीले के गरे है, L1 L2 प्लस m1 n2 प्लस n1 n2 बराबर लेखे, किनकि यो बराबर 0 हुनुपर्छ के को लागि, परपेन्डिकुलर हुनको लागि। सो एकचोटी सबै गामा भइसके पछाडी हामीले काट्नलाई सजिलो हुन्छ, त्यही भएर लास्टमा हाम्रो 0 आउँछ के। ओके, यो बुझेन भने फेरि एकचोटी हेर्ने हैन, म नोट चाहिँ डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, सो प्रब्लम हुनेवाला छैन। त्यसैगरी यदि 4 मार्क्समा सोधेछ भने यो क्वेशन नि सोध्न सक्छ। सो यसमा के छ, यो चाहिँ एक्जाम्पलमा होला हैन, तपाईहरुको नि बुकको एक्जाम्पलमा हुन सक्छ यो चीज चाहिँ। सो यसमा केही गरे हैन हैन, यसमा धेरै केही छैन सोधेको। लाइन मेक्स एन एंगल अफ अल्फा बीटा गामा विथ डायगोनल अफ क्यूब। डायगोनल सँग चाहिँ अल्फा बीटा गामा बनाएको भनेदेखि प्रुभ दैट यति भने। सो यति चाहिँ हामीले प्रुभ गर्नु हरे भने के गर्नु पर्यो, फर्स्ट हामीले क्यूब बनाउने र सबै क्यूबको कर्नरलाई चाहिँ हामीले नाम दिने। ओके, र यो बिचमा x छ, यतापट्टि y छ, यतापट्टि z छ, त्यही अनुसारको यो के भयो त, x र y को बिचमा पर्ने, x र y प्लेनमा पर्यो हैन, त्यही भएर यहाँ x र y अनि 0 यसरी आको क्या b को भ्यालु चाहिँ। सो यसरी चाहिँ हेर्नु पर्यो है, र यसरी चाहिँ हामीले भ्यालु लेख्या हो यो सबै पोइन्टहरुको, जुन कुन प्लेनमा पर्या त्यो हेरेर, यदि कुनै नि प्लेनमा पर्या हैन भने चाहिँ सबै ए हो। ओके, र ए चाहिँ किन लेखे, किनकि इट इज अ क्यूब क्या, क्यूबको त सबै साइड इक्वल हुन्छ भन्छ, त्यही भएर ए लेखेको। अब ओए बराबर ए, ओसी बराबर ए, ओजी बराबर ए, सबै यही लेख्न खोजेको त हो नि हैन। र हामीसँग चारवटा डायगोनल चाहिँ के हो, ओई, सी, बीजी र एडी चाहिँ हाम्रो के भयो, डायगोनल भयो। यो क्यूबको डायगोनल यताबाट यता, यताबाट यता हैन त हो। रुम इमेजिन गर्ने, धेरै जसो चाहिँ रुम इमेजिन गर्यो भने क्वेशन बुझ्न सजिलो हुन्छ। अब यस पछाडी हामीले ओई को चाहिँ
ओई को चाहिँ हामीले के गर्यो डाइरेक्सन कोसाइन पत्ता लगायो। त्योभन्दा अगाडि हामीले के गरेर रहेछ यहाँनिर डिस्टेन्स फर्मुला लगाएको रहेछ डिस्टेन्स पत्ता लगाउनको लागि र क्युब हो भने पछाडि सबै डायगोनल बराबर हुन्छ। अनि त्यस पछाडि ओई को चाहिँ डाइरेक्सन कोसाइन सेपरेट झिकाल्यो हामीले। त्यसै गरी यहाँनिर के गरे अब सीएफ को चाहिँ डाइरेक्सन कोसाइन झिकाले फेरि ओके सीएफ को डिफरेन्ट आउँछ। सो डाइरेक्सन कोसाइन झिकाल्ने चिजहरू अगाडि भनिसके मैले डाइरेक्सन रेसियो अनि रुटको भित्र चाहिँ तीनवटा डाइरेक्सन रेसियोहरूको भयो हैन। त्यसै गरी अर्को पनि यहाँ अर्को बीजी को फेरि त्यस पछाडि एडी को डाइरेक्सन कोसाइनहरू पत्ता लगायो। एकचोटी डाइरेक्सन कोसाइनहरू सबै पत्ता लगाइसके पछाडि हामीले कस अल्फा को भ्यालु निकाल्न मिल्छ। त्यसरी नै कस बीटा को भ्यालु पनि यही फर्ममा लेखौं, कस गामा को भ्यालु पनि यही फर्ममा लेखौं र कस डेल्टा को भ्यालु पनि यही फर्ममा लेखौं। ओके यो फर्म चाहिँ कसरी आयो हामीले अगाडि लेखेको जुन फर्मुला थियो डाइरेक्सन कोसाइनबाट एंगल झिकाल्ने त्यहाँबाट आएको हो। अब सिम्पल भ्यालु हाल्दियो ओके भ्यालु हालेर सल्भ गर्दा अनि यहाँ यति लामो के आउँछ तर यो सबै काटिन्छ र लास्टमा बाँकी हुन्छ 4l² 4m² 4n² र त्यहाँबाट 4 कमन तान्दिए पछाडि यति भाग भने चाहिँ के हो 1 हो। हामीले अगाडि नै पढाएको थियो नि त यो चिज त। त्यसरी नै cos अल्फा cos बीटा cos गामा बराबर चाहिँ 4/3 आयो। सो यति नै हो। आज चाहिँ अलिकति लामो भयो जस्तो लाग्यो हैन, क्वेशन त थोरै थियो त्यही नै अलिकति लामो भयो र आई होप तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ र भिडियो सायद बुझ्नुभयो होला। यदि नबुझेदेखि कमेन्ट गरौँ हैन। र आई नो क्वेशनहरु धेरै हुन्छ यसमा, मैले सबै कभर गर्न सक्दिन। सो कुनै क्वेशनहरु छ जुन चाहिँ सल्भ गर्न सके हैन, ट्राई गरेर मैले सिकाएको प्रोसेसबाट ट्राई गरेर सल्भ गर्न सके हैन भनेदेखि मलाई फेसबुकमा सोध्दा हुन्छ। I will reply you on 1 or 2 working days है। मलाई त्यो 1-2 days चाहिँ लाग्छ क्या, किनभने मैले अरु काम गरिरहेको हुन्छु। सो आजलाई यति नै। थ्यांक्स फर वाचिङ र पार्ट 2 छिटै आउनेछ।